This morning I was talking to my daughter who is in Bangalore. म अहिले भर्खरै मैले बिहान मेरो छोरी जो बेंगलोरमा बस्छिन् उहाँसँग मैले कुरा गरेको थिएँ। And some of you might remember her when she was with us here. तपाईहरुलाई थाहा नै छ होला उहाँ छोरी चाहिँ हामीसँगै बहरानमा थिइन्। After her studies here, she went to the US and she studied there in the university, and she was working and she was married. अनि यहाँ आफ्नो पढाइ सकेर USA अमेरिका गएर फेरि पनि पढाइ सकेर फेरि इन्डिया फर्केकी छिन्। While both of them were working there, the Lord called them for full-time ministry. अनि जब USA मा अमेरिकामा हुँदाखेरि परमेश्वरको आज्ञा अनुसार बोलावट अनुसार उहाँको मिनिस्ट्रीको लागि उहाँलाई बोलाइयो। They served the Lord there for a few months. अनि त्यहाँ रहिकन परमेश्वरको सेवकाई परमेश्वरको मिनिस्ट्रीहरू गर्न सके। In Dallas, Texas. टेक्सास अमेरिकामा टेक्सास भन्ने एउटा जुन स्टेट छ त्यहाँ। And then the Lord told them to go to India. अनि त्यसपछि परमेश्वरले फेरि परमेश्वरको बोलावटमा फेरि पनि पुरा इन्डिया जानुपर्छ भन्ने बोलावटमा फेरि इन्डिया गए। So they both resigned their job. अनि उनीहरूले आफ्नो कामबाट रिजाइन गरे, कामलाई छोडे। And they came to Bangalore. अनि उनीहरू इन्डियाको बेंगलोर भन्ने ठाउँमा So आए। now they both are serving the Lord in Bangalore. अनि ती दुवैजना अहिले इन्डियामा दुईजनाले परमेश्वरको संगति र परमेश्वर सेवकाई गर्दैछन्। My son-in-law, that is her husband, is a professor in a Bible college in Bangalore. बाइबल कलेजमा प्रोफेसर हुनुहुन्छ उहाँको छोरी ज्वाइँ, छोरीको श्रीमान यानी कि छोरी ज्वाइँ। And she was helping that establishment by teaching in the school and taking care of the orphanage and taking care of the elderly and also the church they were pastoring. ज्वाइँ प्रोफेसर भएको नाताले छोरी चाहिँले त्यहाँ आफ्नो श्रीमानलाई सघाउँदै र त्यहाँ भएको टुरा त्यहाँ भएको बुढापाकाहरूलाई यसरी बाइबल कलेजमा पढाउँदाखेरि अनि सेवकाई गर्दाखेरि अनि तिनीहरूलाई सम्हाल्नको लागि छोरी चाहिँले सघाउ पुर्याइरहेछिन्। So we are so happy that they are serving the Lord in Bangalore. हामी आमा र बुवा पनि सारै नै खुसी छौं कि तिनीहरूले परमेश्वरको सेवाकाई गरिरहेछन्। And now she is expecting their first baby. अनि सबैभन्दा ठुलो खुसीको कुरो मेरो छोरी अब आमा बन्न लागेकी छिन्। God willing, we will have the baby in April next month. हालेलुया। यो अप्रिल महिना अब यो मार्च हो। अब अप्रिल महिनामा अब चाँडै नै उहाँ बाजे हुन आँट्नु भएको छ। So next month we are going to Bangalore and Kerala for ministry and also staying with my daughter in Bangalore. अनि उहाँले भन्नुहुन्छ अर्को महिना अप्रिलमा हामी पुनः इन्डिया जानेछौँ सेवाकाईको रूपमा, केरला पनि जानेछौँ, बेंगलोर पनि जानेछौँ अनि छोरीको घरमा पनि हामी जानेछौँ भन्नुहुँदैछ। So she asked me to tell the Nepali brothers and sisters to pray for her. अनि छोरीले के भन्नुहुँदैछ भने नेपाली मण्डलीलाई धेरै प्रेम र प्रार्थनाको अनुरोध उहाँको छोरीले गर्नुभएको छ। डेफिनेटली So will you pray for her? Okay, so I'll go back and call her saying that Nepali Mandal brothers and sisters have promised that they will be praying for her. म पुनः जानेछु र छोरीलाई भेट्ने छु र छोरीलाई यो खबर सुनाउने छु कि नेपाली भरण मण्डलीले तपाईको निम्ति छोरीको निम्ति एकदमै प्रार्थना गरिरहेछ भन्ने कुरा सुनाउने छु भन्नुहुँदैछ उहाँले। And thank you so much. अनि धन्यवाद तपाईँ नेपाली मण्डलीलाई। Now we will go to a meditation on the word of God. अब हामी परमेश्वरको सत्य वचनलाई परमेश्वरको यो वचनलाई हामी हेर्नेछौँ, एकदम शान्त भएर हेर्नेछौँ, हलचल गर्ने छैनौँ, हाँस्ने छैनौँ, ख्याल ठट्टा उडाउने छैनौँ, किनभने आज प्रभुको दिन यो वचन हामी एकदमै शान्त भएर सुन्नेछौँ। Before we go to the word of God, let me ask you a question. अब हामी परमेश्वरको वचनमा जानुभन्दा अगाडि तपाईलाई म एउटा प्रश्न सोध्न चाहन्छु। What was the purpose of Jesus Christ coming to earth? उहाँले भन्नुहुन्छ परमेश्वर प्रभु येशू ख्रीष्ट स्वर्गको सिंहासनलाई छोडिकन यस धरतीमा आउनुको उद्देश्य के होला? He was with the Father and the Spirit of God up in heaven. पवित्र आत्मासँग र उहाँ पितासँग स्वर्गमा रमाटसँग बस्नु भएको छ। And he decided to come here in the form of a human being. अनि त्यहाँ बस्दा बस्दै पनि यो घिनलाग्दो संसारमा आउन निदो गर्नुभयो प्रभु येशूले। My question is, why did he do that? मेरो प्रश्न छ किन परमेश्वरले यस धरतीमा आउने उहाँले सोच्नु भयो, के कारणले कुन उद्देश्यले आउनु भयो त? Okay, I want answers.
म तपाईहरुबाट के उत्तरको अपेक्षा चाहेको छु के भन्न सक्नुहुन्छ तपाईले I am not going to give you the answer. The answer should come from you. म तपाईलाई उत्तर दिन त उत्तर चाहिँ तपाईहरुबाट आउन आएको म हेर्न चाहन्छु कसै हुनुहुन्छ कोही I know most of you are believers. मलाई थाहा छ यहाँ सबैजना हामी विश्वासी छौं प्राय From your understanding, why did Jesus from heaven came down to earth? तपाईको बुझाइमा तपाईले बुझ्नु भएको अहिले सम्ममा Give me किन परमेश्वर प्रभु येशू ख्रीष्ट धरतीमा आउनु भयो त Give me one reason. मलाई एउटै मात्र उत्तर तपाईले दिन सक्नुहुन्छ कोही बोल्नुस् Come on. Love. God loved us. परमेश्वरले आज हामीलाई प्रेम गर्नुहुन्छ त्यसैकारण उहाँ आउनु भयो Okay. And then what else? अरु के होला कसैसँग उत्तर छ भने तपाईले भन्नु सक्नुहुन्छ After loving, okay. To give us salvation. साल्भेसन यानी उद्धार दिन आउनु भयो भन्नुहुँदैछ उहाँले Salvation from what? उद्धार केबाट From sin. पापबाट उद्धार So that what happened after that? त्यसपछि के भयो त We become हामी के भयौं children of God. Children of God. हामी के भयौं त परमेश्वरको पुत्र परमेश्वरको छोराछोरी हामी भयौं After making us children of God, what else? अब परमेश्वरको हामी छोराछोरी भइसकेपछि के भयो त अरु सोध्नु हुँदैछ उहाँले Children of God is a new birth, right? परमेश्वरको छोराछोरी हुनु भनेको त हामीले त नयाँ जन्म पाउनु हो The past is all gone. विगतका दिनहरू भूतका दिनहरू सबै बितेर गए A new beginning has happened. अब नयाँ जन्मिँदै छन् That's why we call born again. त्यसैकारण त हामी नयाँ जन्म लिएको हामी विश्वासी भन्छौं त So what is next? अब त्यसपछि के होला त के प्रश्नको उत्तर भन्न सक्नुहुन्छ Next month we will be having a grandbaby. त्यसपछि हामी के गर्छौं हामी के पक्कै पनि बच्चा पाउँछौं होला After my daughter give birth to the baby, what will happen to the baby? अब उहाँले भन्छ मेरो छोरी अलि गर्भवती छन् र अहिले अब छोराछोरी पाइसकेपछि अब के गर्छन् होला त Tell me. मेरो छोरीले बच्चा पाइसकेपछि के गर्छिन् होला त Grow up. सम्हाल्नु हुनेछ त बच्चालाई हुर्काउनु हुनेछ All of us seated here were born like what you are doing now, sitting now. All of you who are sitting here, you are born like this. उहाँले भन्नुहुँदैछ यहाँ हामी सबैजना बसिरहेछौं हामी यसकै लागि त बसिरहेछौं त We were born like a tiny little baby. उहाँले भन्नुहुन्छ हामी के हलक्कै यति जवानमै हामी जन्मेको हौं र Maybe 2.5 kilo or 3 kilo or 4 kilo. That's all. हामी यतिकै ठुलो जुङ्गा भएको हामी जन्मेको होइनौ हामी हुन सक्छ 2 किलो 2.5 किलो भएर हामी जन्मेको त सानो बालक भएर And that 2.5 kilo that started with is now how many kilos? अब त 1 किलो 1.5 किलो जन्मिदा तपाई 2 किलो हुनुहुन्छ होला 3 किलो हुनुहुन्छ अहिले कति किलो भइसक्नु भयो Maybe 50, 60, 70, 80 kilos. 50 60 70 80 किलो भइसक्नु भयो तपाई त लक्क जवान भइसक्नु भयो How this happened? यो कसरी हुन सक्यो एउटा 2 किलोको बालक आज 70 80 किलो भइसक्यो Because of the growth. किनभने त्यो वृद्धि भएकोले गर्दाखेरि Because of the growing nature, किनभने हामीसँग बढ्ने प्रवृत्ति छ we come to maturity. त्यसैकारण हामी वयस भइसक्यौं So we can say the one purpose of God was to save us from our sin and give us a new beginning. उहाँको उद्देश्य एउटै मात्र थियो जसमा पहिलो उद्देश्य चाहिँ हामी त्यो पापको बन्धनबाट निस्कन सकौं र हामीलाई उद्धार दिनका लागि उहाँ आउनुभयो And the reason he did that because he loved us, as he said. अनि उहाँ आउनुको कारण चाहिँ यसरी नै उहाँले चाहिँ हामीलाई नयाँ गरी जन्माउनका लागि वृद्धि गर्नका लागि उहाँ आउनुभयो Second reason is that he wants us to grow. अनि दोस्रो उद्देश्य चाहिँ के चाहनुहुन्छ भने प्रभुले कि हामी वृद्धि हुँदै जाउँ बढ्दै जाउँ He doesn't want us to remain as babies. उहाँले चाहिँ कहिले पनि चाहनु भने एउटा दुधे बालक जस्तो 2 किलोको बालक जस्तै भएर बसिरहोस् जिन्दगी भर भने चाहनु भएन If the babies remain as babies, even after 10, 20 years, that's a big problem. प्रभु पाइसकेपछि प्रभु चिनिसकेपछि 10 वर्ष पनि 12 वर्ष पनि त्यही बालक जस्तै भएर रहन उहाँले चाहनु भएन Yeah, similarly, our heavenly Father also expects us to grow. त्यस्तै गरी स्वर्गमा हुने पिताले पनि आज हामीलाई यही अपेक्षा राख्नु भएको छ कि हामी सानै दुधे बालक होइन तर वयस भएर चाहिँ हामीले पूर्ण रूपमा प्रभुलाई चिन्न सकौं र म्याच्योर हुन सकौं भन्ने उहाँले चाहनुहुन्छ Can you give me a third reason?
अब मलाई तेस्रो यो उहाँ आउनुको उद्देश्य तेस्रो मलाई प्रश्नको उत्तर दिन सक्नुहुन्छ? Another reason? Any other reason for के him? कारण होला? तेस्रो कारण उहाँले दुईटा कारण भनिसक्नु भयो। तेस्रो कारण के होला? To? Oh, praise God. परमेश्वर धन्यवाद होस्। उहाँले भन्नुहुँदैछ कि अब तेस्रो कारण चाहिँ हामी संसारमा मात्र होइन, अब हामीलाई स्वर्गमा वासस्थान बनाउनु हुने प्रभु येशूले हामीलाई स्वर्गमा लान चाहनुहुन्छ। One day he wants to take us home. एक दिन प्रभु येशूले आज हाम्रो घर भनेको कहाँ हो? स्वर्गमा लान चाहनुहुन्छ। So you yourself have told me the message I'm going to tell you this afternoon. अब तपाईले मलाई पहिले नै वचनहरु सबै सुनाइसक्नुभयो, सबै कुराहरु यो सन्ध्याकालीन साँझमा। These are the three things I'm going to talk. अब यही तीनटा कुरा जुन तपाईले सुनाउनु भयो, अब यही तीनटा कुरा आज म वचनद्वारा हेर्ने छु र यो सुनाउने छु। The purpose of Jesus Christ coming to earth. यो आज वचनको शीर्षक हो प्रभु येशू परमेश्वर स्वर्गबाट आउनु, यस धरतीमा आउनुको उद्देश्य के थियो? Number 1, एक नम्बरमा to forgive our sins. हाम्रो पापलाई क्षमा गर्न, Because that was a big problem. ताकि हाम्रो जो समस्या जुन पाप छ त्यसलाई क्षमा गर्न। Nothing could wipe away our sin. तपाई भित्र रहेको पापलाई कुनै कसैले पनि त्यसलाई मेटाउन धुन कसैले सक्दैन थियो। We have a terrible past. हाम्रो विगतका दिनहरू, विगतका पापहरू दर्दनाक र डरलाग्दा थिए। When we look back before the salvation experience, हामीले प्रभुलाई पाउनु र उद्धार पाउनु भन्दा अगाडि हामीले विगतका दिनहरूलाई हेर्यौं भने that was full of sin. पुरै पापमा हामी डुबेका थियौं। We used to think sin. हामीले सोच्दा पनि पापै सोचेका थियौं। We used to speak out sinful words. मुखबाट निकाल्ने शब्द पनि पापै शब्द निकाल्थ्यौं हामीले। And we did sinful acts. जे पनि हामी कार्यहरू गर्छौं त्यो पनि पापका कार्यहरू गर्थ्यौं हामीले। And we were called sinners. त्यसैकारण आज हामी पाप गरेकोले पापी कहलाएका छौं। Oh, we were completely soaked in sin. हामी चुर्लुम्मै त्यो पापको दलदलमा डुबिसकेको हामी पापी हौं। So our past was not a very good thing. त्यसैकारण हाम्रा ती विगतका भूतकालहरू त्यति राम्रा थिएन, दर्दनाक र भयानक थिए। The guilty conscience haunted us. अनि हामी भित्र भएको त्यो आत्माले आज हामीलाई त्यो पापमा डुबेकोले गर्दाखेरि हामी त्यसको पापको भागीदार बनेको छौं। Our mind was never free from that feeling of guilt. त्यो पापमा डुबेकोले गर्दाखेरि हाम्रो दिमाग मनस्थितिले पनि आज हामी खुल्ला मनले हिँड्न सकिरहेछौं, किनभने पापले भरिएको यो मन पनि खुल्ला छैन। In John chapter 8, हामी यूहन्ना 8 मा जब हामी हेर्छौं, there is one small story that Jesus was narrating. अनि यहाँ परमेश्वरको बारे, प्रभु येशूको बारे हामी हेर्नेछौं यूहन्ना 8 मा। John chapter 8 verses 8 to 11. हामी 8 को 8 लाई 8 देखि 11 सम्म हेर्नेछौं। 8 to 11 मा यहाँ यसरी लेखेको छ, अनि फेरि निउरेर उहाँले भुइँमा औंलाले लेख्नुभयो, औ तिनीहरू यो सुनेर ठूलादेखि सुरु गरी सानासम्म एक एक गरी निस्कि आए, औ येशू एक्लै छोडिनु भयो। त्यो आइमे चाहिँ जहाँ थियो त्यही माझमा थिइन् र त्यही बसिरहेन्। येशूले सोझो खडा भएर त्यसलाई भन्नुभयो, ए नारी, तिमीलाई दोष लगाउने कहाँ छन्? के कसले तिमीलाई दोष ठहराएन? त्यसले भनी, हे प्रभु, कसैले पनि ठहराएनन्। येशूले भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिन, जाऊ अब फेरि पाप नगर। आमेन। Yes, Jesus said, जाओ. Jesus said, परमेश्वर प्रभु येशूले भन्नुभयो कि जाओ। The people that are surrounded by Jesus and this woman, त्यो नारी र प्रभु येशूलाई घेरिरहेको त्यो मानिसहरू, त्यो भिडहरू, there's a lot of people around them. पुरै प्रभु येशू र नारीलाई घेरिरहेको मानिसहरू थिए। And Jesus and this one woman was in the middle. अनि प्रभु येशू त्यो घेरिरहेको भिडको बीचमा प्रभु येशू हुनुहुन्थ्यो, अनि त्यो नारी थिइन्। And from the crowd that is surrounding them, अनि त्यो भिडहरूले घेरिरहेको अवस्थामा they were saying, this woman need to be killed. अनि भन्ने छ त्यो भिडले कराएर यो नारी मारिनु पर्छ, यो नारी मर्नै पर्छ। We have stones in our hand. अब हामीसँग त्यो मार्नका लागि ढुङ्गा छ हाम्रो हातमा।
Master, give us permission to throw a stone on her that she will be killed. गुरु हामीलाई आज्ञा मात्रै दिनुहोस् यो नारीलाई त म ढुङ्गा हानेर मार्छु भनेर We आज्ञा। saw her in the act of adultery. अनि हामीले देखेको छौँ यो नारीले व्यभिचारमा फसेको, नारीले व्यभिचार गर्दै गरेको हामीले देखेको छौँ। अब यो मारिनु पर्छ। Our law says that she should be stoned to death. हाम्रो नियमले, हाम्रो कानुनले, हाम्रो किताबले भन्छ, हाम्रो व्यवस्थाले भन्छ यो नारी मारिनु पर्छ। Therefore, Master, shall we throw? अनि गुरु हामी त्यसलाई मारेर ढुङ्गा हानेर मारौँ भनेर सोध्दछन्। Will you give us permission to stone her to death? हामीलाई त्यो आज्ञा मात्रै दिनुहोस्, हामी त्यसलाई ढुङ्गाले हानेर मार्नेछौँ। That was the crowd was asking Jesus. त्यो कुरो भिडले प्रभु येशूलाई भन्दै थिए। She deserved to be dead. अब हामीले केटीलाई हेर्यौं भने, त्यो नारीलाई हेर्यौं भने त्यो नारी मारिनु थियो, किनभने उसले व्यभिचार गरेको थियो। According to the Jewish law, she deserves to die. यहुदीको व्यवस्था अनुसार त्यो नारी मारिनु थियो। So what they are saying is correct. त्यो भिडले जे पनि भनिरहेको थिए त्यो सही थियो। But Jesus loved this woman. तर प्रभु येशूले त्यो नारीलाई अत्यन्तै अगापे प्रेम गरेको थियो। He didn't want her to die. प्रभु येशूले कहिले पनि चाहेन त्यो नारी मरोस् भनेर। But the law says she should die. तर कानुनले, तर नियमले, तर व्यवस्थाले भन्छ त्यो नारी मारिनु पर्छ। The crowd around them ready to kill her. त्यो भिडले अब त्यो नारीलाई मार्न खोजिरहेको अवस्थामा Jesus was in a very perplexed situation. अब प्रभु येशूले त्यस्तो अवस्थामा, अब दोधारको अवस्थामा पुग्नु भएको छ प्रभु येशू। If Jesus says don't throw the stone, कि प्रभु येशूले भन्नुभयो कि अब यसलाई ढुङ्गा नहान, let her go. अनि प्रभु येशूले भन्नुभयो छोडिदेऊ नारीलाई। What these people are going to tell about Jesus? अब त्यसो भन्ने बित्तिकै त्यो भिडले, त्यो मानिसहरूले के भन्ला त प्रभु येशूलाई? Master, you agree to this nonsense, this sin, okay for you? अब प्रभु येशूले भन्यो नारी तिमी जाऊ, भिड तिमीलाई यो नारीलाई छोडिदेऊ भन्यो भने भिडले के भन्ला कि प्रभु येशू गुरु तपाई त यही केटीसँग मिलेको रहेछ नि भन्ले भन्ला। You are breaking the law of God. तपाईले व्यवस्था तोड्नु हुँदैछ गुरु भनेर भन्ला। When somebody has broken the law, you said okay, no problem. अब कसैले व्यवस्था भङ्ग गरिरहेछ भने तपाईले छोडिदिने आज्ञा गर्नुहुन्छ तपाईले। So Jesus was in a very difficult situation. अब प्रभु येशू यस्तो अवस्थामा पुगिसक्नु भयो कि भिडलाई सुन्ने कि नारीलाई सुन्ने। And the crowd was saying, Jesus, tell us something. अब तो भिडले प्रभु येशूलाई घचघचायो, गुरु केही भन्नुहोस्। We have the stones. Give us permission to throw her. हामीसँग त ढुङ्गा छ अब मार्नका लागि। You know what Jesus did? तपाईलाई थाहा छ प्रभु येशूले के गर्नुभयो? He bent down. अनि उहाँले तल झुक्नुभयो And through his toe, he began to write something on the ground. अनि त्यो पाउले भुइँमा केही लेख्नुभयो प्रभु येशूले। We don't know what he was writing. हामीलाई थाहा छैन प्रभु येशूले भुइँमा के लेख्नुभयो। But some theologians say तर स्कलरहरू, थियोलोजियनहरू जो बाइबलको विज्ञहरूले चाहिँ भन्छन् what he was writing के लेखेको थियो भन्ने कुरामा was the sins committed by everyone in this group around. कि जसले यस भिड मध्येमा जसले पाप गरेको छन्, He was writing, maybe there is one Thomas standing there, one of them. बाइबल विज्ञले के भन्छ भने निउरेर प्रभु येशू ख्रीष्टले खुट्टाले लेख्दाखेरि हुन सक्छ त्यो भिडमा चिन्नु भएको कुनै मानिसको नाम लेख्नु भएको थियो। And then Jesus was writing with this Thomas stole the property of his brother. Stole the property of his brother. त्यहाँ लेख्नु भएको थियो विज्ञको भनाइ अनुसार कि थोमस, त्यो कुनै नाम थोमा, तिमीले आफ्नो भाइको सबै धन सम्पत्ति चोरी गर। And maybe another person standing there. Jesus looked at him. अनि हुन सक्छ त्यहाँ कसैले हेरिरहेको थियो र उहाँलाई प्रभु येशू ख्रीष्टले लेखेको हेरिरहेको थियो। And Jesus knew exactly what he has done. अनि अर्कोले पढिराख्दा पनि ओहो पक्कै पनि यसले गरेको रहेछ भन्ने कुरा पढिरहेको थियो। Hey, he is right, maybe Matthew. हुन सक्छ त्यहाँ थोमस भनेर फेरि म्याथ्यु पनि लेखेको होला। Matthew lied to his wife. अनि त्यहाँ लेखेको थियो होला मती तिमीले आफ्नो श्रीमतीसँग झुट बोल्यौ भनेर लेखेको होला। So he began to write on the ground
the sins committed by these people around them, one by one on the ground. And they saw the sin was named with the person who committed it. बाइबल विज्ञ अनुसार यहाँ बाइबलमा लेखिएको छैन, विज्ञ अनुसार चाहिँ भुइँमा हेरेर प्रभु येशू ख्रीष्टले केही लेखिरहनु भएको थियो, त्यो चाहिँ भिडमा भएको मानिसहरूको नाम र उनीहरूले गरेको पाप लेखिरहनु भएको थियो। अब जस्तै उदाहरणको लागि कैलाश तिमीले झुट बोल्यौ, कैलाश तिमीले चोरी गर्यौ भनेर लेखिरहनु भएको थियो र त्यो भिडलाई उहाँले चिनिसक्नु भएको थियो, भिडको कोही मानिसलाई, त्यसैकारण उहाँ त्यो लेखिरहनु भएको छ भने बाइबलविदले भन्दछ। I don't know whether that is the true picture, but that's a possibility of Jesus doing that. अब यो सत्य नहोला र यो हुन सक्छ पनि बाइबलविदले मान्दछन्। When Jesus was doing this writing on the ground, जुन चाहिँ प्रभु येशू ख्रीष्टले तल भुइँमा लेखिरहेको अवस्थामा the roaring from the crowd began to calm down. त्यसपछि त्यो भिड एकदम ज्वालामय भएर कराइरहेको अवस्थामा जब प्रभु येशू ख्रीष्टले लेख्नुभयो, लेख्दाखेरि केही शान्त भएको अवस्था हामी पाउँछौँ। Now Thomas had the stone in his hand. अब हुन सक्छ त्यहाँ थोमसबाट हातमा ढुङ्गा थियो, थोमस भन्ने व्यक्तिको, And Thomas' name is on the ground. अनि जब उहाँले त्यो पापहरू लेख्नुभयो, थोमस तिमीले चोरी गर्यौ भनेर, And his sin is also there. अनि त्यो पापहरू सबै लेखिरहेको थियो। So he said, जब पापहरू लेख्दाखेरि उसले लुकाए। जस्तै कैलाशले ढुङ्गा हान्नु आँटेको थियो, कैलाश तिमीले चोरी गर्यौ भने देख्ने बित्तिकै ओहो मैले पाप गरेछु भने ढुङ्गा पछि लुकाए जस्तै, and he kept quiet. अनि ऊ चुप लाग्यो, त्यो भिडमा भएको मानिस चुप लाग्यो। So after some time, तर केही छिनपछि Jesus looked up. अनि प्रभु येशू ख्रीष्ट जब निहुरिनु भएको थियो, केही छिनपछि उहाँ उभो हेर्नुभयो मानिसहरूलाई, कोही छैन, शान्त छ एकदम, अघि त एकदम कराइरहेको थियो त, Where were they? कहाँ छन् खोइ देखा परेको छैन। Jesus told them, the one who don't have sin among you can throw the first stone on her. अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूमध्ये यदि कसैले पाप गरेको छैन भने त्यसले पहिलो ढुङ्गा यो नारीमाथि हानोस्। There was no one there who was sinless. त्यति भनिसकेपछि त्यहाँ कोही पनि ढुङ्गा हानेन, किनभने सबै पापै पाप गरेका मानिसहरू थिए। Therefore there was nobody qualified to throw the first stone. त्यसै कारण त्यहाँ कोही पनि देखा परेनन् जसले पहिलो ढुङ्गा हान्न सकोस्। The only person who can throw stone at her was Jesus Christ. तर एउटै व्यक्तिले मात्रै त्यो नारीलाई ढुङ्गा हान्न सक्थ्यो, त्यो हो प्रभु येशू ख्रीष्ट। Now what Jesus says at the 11th verse? अब हामी 11 मा जब हामीले पढ्दै गयौं हामी हेर्न सक्छौं। On the 10th verse said, straightening up, Jesus said to her, Woman, where are they? Did no one condemn you? 10 मा हामी हेर्नेछौं, येशूले सोझो खडा भएर भन्नुभयो, ए नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? के कसैले तिमीलाई दोष ठहराएन? She said, No one, Lord. अनि त्यसले भनिन्, हे प्रभु, कसैले पनि ठहराएनन्। And Jesus said, अनि प्रभु येशूले भन्नुभयो, I do not condemn you either. म तिमीलाई पनि दोषी ठहराउँदिन। Go. जाओ, अब फेरि पाप नगर। From now on, don't make that sin any longer. आजदेखि उसो, अहिलेदेखि उसो, अब तिमीले पाप नगर। Jesus knew how she was repenting over her sin. प्रभु येशूलाई थाहा थियो कि त्यो नारीले कसरी त्यो पापबाट पश्चाताप गरिरहेको थिए, कि साँच्चै नै त्यो भित्र पश्चातापी हृदयबाट उसले पश्चाताप गरिरहेको प्रभु येशू ख्रीष्टले देखिरहनु भएको थियो। And he knew her heart condition. अनि प्रभु येशू ख्रीष्टलाई पनि थाहा थियो त्यो नारीको हृदय एकदमै रोइरहेको थियो। And therefore he said, I forgive your sin. अनि त्यसपछि प्रभु येशूले भन्नुभयो, नारी, म तिमीलाई दोषी ठहराउँदिन, तिम्रो पाप क्षमा भयो, अब पाप नगर भनेर जानु। The reason why he said go is because she is going as a forgiven sinner. येशूले नारीलाई जाऊ भनेर किन जान दिनुभयो भन्दाखेरि अब त्यो नारी चाहिँ पापबाट मुक्त भइसकेको एउटा असल परमेश्वरको छोरी भएर गएको थियो। And Jesus was, through this incident, Jesus was showing the first reason of why he came from heaven to earth. परमेश्वर प्रभु येशू स्वर्गबाट यस धरतीमा आउनुको पहिलो उद्देश्य यही थियो। Not to condemn
sinners, but to forgive sinners. दोषीहरूलाई यी पापमा चुर्लुमा डुबेको मानिसलाई त पापी होस् भनेर देखाउनु होइन, तर त्यो पापबाट मुक्त गर्नको लागि प्रभु येशू ख्रीष्ट आउनुभयो। The law says that you and me are deserve death. बाइबलले के भन्दछ भने तपाईं र हामी मृत्यु आज हामी पापको कारणले गर्दा मर्नै पर्ने थियो। But when we may put our trust in the Lord Jesus Christ, तर हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकोले गर्दा and when we come back to Him, Lord, I am sorry. अनि आज हामी प्रभुप्रति फेरि फर्केर प्रभु मलाई क्षमा गरिदिनुहोस्, म जस्तो पापी र तुच्छलाई तपाईले क्षमा गरिदिनुहोस् मेरो पापहरू भनेर बिन्ती भाव चढाउँदा I have broken your law. प्रभु तपाईको प्रेमलाई मैले बुझ्न सकिनँ, I have gone away from you. तपाईको प्रेमदेखि म टाढो गएँ प्रभु, म तपाईमा आउन चाहन्छु। The wages of sin is death. अब साँच्चै नै प्रभु मृत्युको ज्याला पापको ज्याला मृत्यु हो भनिकन म जानिसके। Lord Jesus, I deserve to die. प्रभु येशू अब म मर्नै पर्छ, म मर्नै पर्छ। But I look unto Jesus, तर प्रभु येशू तपाईलाई म हेर्छु, who died on my behalf on the cross. जसले मेरो साटो म मर्नु पर्ने थियो, मेरो साटो तपाईले कल्बे क्रुसमा मर्नु भयो। And when you accept His death on the cross as your death, अब तपाईको मरण प्रभु येशू ख्रीष्टले मर्दाको त्यो कल्बे क्रुसको मृत्यु उहाँले वरण गर्नुभयो, त्यो मृत्युलाई तपाईले स्वीकार्नु भयो भने and ask forgiveness from the Lord, अनि माग्नुहोस् त्यो क्षमा प्रभुप्रति। He will say, जाओ. अनि उहाँले जब तपाईले क्षमा माग्नुहुन्छ, तपाई पश्चातापी हृदय लिएर आउनुहुन्छ भने प्रभु येशू ख्रीष्टले जाओ, यानी कि अब पाप नगर भनेर हामीलाई क्षमा गर्नुहुन्छ। One thing more He said. अर्को कुरा पनि भन्नुभएको छ उहाँले, You know what is that? के हो थाहा छ? Sin no more. अनि उहाँले भन्नुभएको छ अब फेरि पाप नगर। Jesus will ask you to go free. You are free. अब तपाईलाई स्वतन्त्र गर्नुभएको छ, प्रभु येशूले स्वतन्त्र गर्नुभएको छ। Nobody condemn you. I am also not condemning you. कसैले तिमीलाई दोष लगाउने पनि छैन, म पनि तिमीलाई दोष लगाउने छैन। त्यसैले जाऊ। In Romans we read, जब हामी रोमीको किताब पढ्ने छौं, who shall condemn the one who is justified? Nobody. कसले तिमीलाई दोष लगाउन सक्छ र भनेर बाइबलले भन्छ, जब तिमी प्रभु येशू ख्रीष्टका हौ, प्रभु येशूलाई तिमीले विश्वास गरेछ, कसैले दोषी लगाउन सक्दैन। Therefore, having justified by faith, अब तपाईहरुको विश्वासद्वारा तपाईले धार्मिकतामा गनिसक्नु भइसकेपछि the Lord Jesus is saying, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, go free, अब तिमी जाऊ, स्वतन्त्र भएको छौ, but don't sin again. तर फेरि एउटा कुरा याद गर, पाप नगर। So the reason of Jesus coming here is to forgive our sins and free us from the horrible past. त्यसैकारण परमेश्वर प्रभु येशू ख्रीष्ट धरतीमा आउनु कारण चाहिँ हाम्रो विगतका ती डरलाग्दा पापहरूलाई उहाँले क्षमा गरिकन स्वतन्त्र गराउनु भएको छ त्यो पापबाट। त्यसैकारण उहाँले हामीलाई पापबाट मुक्त गर्न आउनुभयो। Second reason, the reason why He came, you already told. दोस्रो कारण के हो तपाईले भनिसक्नु भएको छ कुरा, For us to grow. अब हामी बढ्नको लागि। And for that, I want to refer John chapter 10, verse 10. अब हामी योहन्ना 10 मा जाने छौं दोस्रो कारण हेर्नलाई। John 10:10. 10:10 को हामी हेर्ने छौं। The thief comes only to steal and to kill and destroy. I came that they may have life and have it abundantly. चोर त चोरु र मारु र नाश पारु भनेर मात्रै आउँछ, म त तिमीहरूलाई जीवन पाउँ र त प्रशस्त मात्रा पाउन् भन्ने हेतुले आए। Who is the thief that Jesus is mentioning about here? प्रभु येशूले यस वचनमा चोर को हो भन्ने कुराहरू कसले बताउन चाहनुहुन्छ? Is it Barabbas? बर्नबास हो र चोर भनेको? Barabbas. बरब्बा। Is it Barabbas, the one who was condemned along with Jesus? उहाँले भन्छ बरब्बा हो कि बरबास भन्नुहुँदैछ? No. जसले प्रभु येशू ख्रीष्टलाई दोष लगाएका थिए, त्यो चोर त भनेको त होइन। So who was the one? The thief Jesus is talking about. The thief come to kill and destroy. Who is the thief? वचनमा 10 को 10 मा चोर भनेर कसलाई भन्नु खोजेको? Satan. That's right. शैतानलाई भन्नु खोज्नुहुँदैछ, शैतानलाई। He is the one who come to steal away what we have.
त्यही शैतानले आज हाम्रो भएको सबै सुख शान्तिहरू चोर्न आउँदछ। He comes to destroy what God is built up. त्यही शैतानले आज हामीलाई नाश गर्न आउँदछन्, He wants to kill us spiritually. हामीलाई मार्न आउँदछन्। That's the reason why he is after us. त्यसै कारण त त्यो शैतान आज हाम्रो पछि लागिरहेछन् हामीलाई नाश पार्न। So Satan comes to steal, to kill, to destroy. चोर्न, मार्न र नाश पार्न शैतान हाम्रो पछि लागिरहेछन्। But Jesus said, तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, I came म आएँ not to kill, destroy, or to steal. तिमीलाई चोरु र मारु र नाश पारु भनेर होइन। Satan come to take away what you have. शैतानले तिमीसँग भएको सुख शान्तिहरू लान आउँदछन्। I have come to give you what you don't have. तर म त आएँ तिमीलाई प्रशस्तको जीवन दिन म आएँ। You understand that? तपाईलाई थाहा छ यो कुरा? Satan come to take away what you have. शैतान आउँदछ तपाईसँग भएको सबै सम्पूर्ण कुराहरू चोर्नका लागि, लिनका लागि, नाश पार्नका लागि। Jesus came तर प्रभु येशू ख्रीष्ट आउनुभयो to give you what you don't have. तर तपाईसँग के छैन त्यो दिन आउनुभयो। हामीसँग के छैन, प्रशस्तको जीवन छैन त्यो दिन आउनुभयो, सुख छैन त्यो दिन आउनुभयो, शान्ति छैन त्यो दिन आउनुभयो, अनन्तको जीवन छैन त्यो दिन आउनुभयो। And what is it that we didn't have? त्यो के होला जस हामीसँग छैन होला? Life. त्यो जीवन हामीसँग छैन। The Bible tells in Romans that we were dead in our trespasses and sin. रोमीको किताबले यस बाइबलमा भन्दछ कि आज हामी मृत्यु भइसकेका छौं त्यो पापको कारणले गर्दा। We didn't have life. हामीसँग जीवन छैन त्यो पापको कारणले गर्दा। We had a physical life, but that life will be gone when we breathe last. हामीसँग त्यो भौतिक जीवन छ तर यो भनेको अनन्तसम्म छैन, मरिसकेपछि कुएर यो माटै बन्छ। But we didn't have a life that is eternal. तर हामीसँग त्यो जीवन छैन जो जीवन अनन्तको जीवन छैन। That's what Satan stole us from us. त्यसै कारण त शैतानले आज हामीलाई त्यसबाट चोरेर लगेको छ, नाश पारेको छ हामीलाई। Jesus is saying, I have come to give you that. त्यसै कारण परमेश्वर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ त्यो तिम्रो प्रशस्तको जीवन र अनन्त जीवन दिन म आएको। Not only that I give you the eternal life, अब तिमीलाई अनन्त जीवन मात्र होइन, I want to give it more abundantly. अब तिमीलाई अनन्तको जीवन भनेर प्रशस्तको जीवन, अनन्त प्रशस्तको जीवन तिमीलाई दिन आएको। That's the reason why Jesus came. त्यसै कारण त परमेश्वर यस धरतीमा आउनु भएको छ त्यो प्रशस्त मात्रामा पाउन भन्ने हेतुले आउनुभयो। Yes, to give us life and life abundantly. त्यसै कारण अनन्त जीवन त्यो जीवन पनि प्रशस्त मात्रामा पाउन भन्ने हेतुले What is आउनुभयो। the difference between life and abundant life? अब के फरक छ होला जीवन र प्रशस्तको जीवनमा के फरक छ होला? If you go to the American Mission Hospital, अब तपाईँ अमेरिकन मिसन हस्पिटल तपाईँ जानुभयो भने and some of the critically sick people, अनि तपाईँलाई त्यही बिरामी भएको माझमा राखेको छ भने with tubes running here and there. तपाईलाई यो सास हाल्ने त्यो ट्युबहरू हालेर तपाईलाई त्यहाँ राखेको छ भने, If you go and look at them, अनि त्यहाँ भएको मरिजहरू जो एकदम ट्युब हालेर आएको तपाईँ देख्नुभयो भने they have life, उनीसँग जीवन छ but no abundant life. तर प्रशस्तको जीवन छैन। Jesus come प्रभु येशू ख्रीष्ट आउनुहुन्छ that we have life and have it more abundantly. प्रभु येशू ख्रीष्टले जीवन पनि दिनुहुन्छ र प्रशस्तको जीवन दिनुहुन्छ। Look at everyone. Look at Kailash. अब मलाई नै हेर्नुहोस्, He is more abundant life. अब प्रशस्तको जीवन पाएको छु, Not like the person in the hospital room with all the tubes and all those things. त्यो बिरामी भएर लडिरहेको, सास फेर्न गाह्रो भइरहेको त्यस्तो खालको मरिज, त्यस्तो खालके बिरामी होइन। Yes, he has life, but he has abundant life. तर उसँग त्यो जीवन छ, तर हामीसँग हामी क्रिस्चियन, हामी क्रिस्टमा भएकाहरू प्रशस्तको जीवन छ। The difference, the reason why we need abundant life. तर के कारण होला जसमा हामीले प्रशस्तको जीवन पाउनै पर्छ? के कारण होला? What's the reason why that we should have? के कारण होला जसले प्रभु येशू ख्रीष्टले दिनु भएको प्रशस्तको जीवन हामीले पाउनै पर्छ? If you want to be active, you need to have abundant life. तपाईं जीवनमा एकदम क्रियाशील हुन चाहनुहुन्छ भने प्रशस्तको जीवन हुनुपर्छ।
coming here, translating for me, and then fixing up those stuff. Active person. उहाँले के भन्नुहुँदैछ यहाँ आएर यो बाइबलमा इङ्ग्लिसमा उल्था गरेर नेपालीमा त्यसपछि हरेक मण्डलीका कार्यहरू गर्नका लागि त्यो क्रियाशील हुनका लागि प्रशस्तको जीवन चाहिन्छ And some time back, the choir was standing here and singing, actively involved in worship. अनि कोयरका टिमहरू दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ आएर एकदम क्रियाशील भएर परमेश्वरको महिमा गरिरहेका छन् The person in the hospital ward cannot do that. तर हस्पिटलमा भएको बिरामीले त्यो गर्न सक्दैन So in order to be active in serving the Lord, you need abundant life. परमेश्वरले मृत्युको शय्यामा लेटिरहेको त्यो बिरामी होइन तर परमेश्वरले आफ्नो भवनमा क्रियाशील भएर काम गर्नका लागि आज हामीलाई प्रशस्तको जीवन दिनुभएको छ Second reason why we need abundant life, अब दोस्रो कारण किन हामीलाई प्रशस्तको जीवन चाहिन्छ if you want to grow, then you need abundant life. तर तपाईले अब दुधे बालकदेखि वयस्कसम्म बढ्ने क्रममा जानु हुँदैछ भने तपाईलाई प्रशस्तको जीवन चाहिन्छ A sick person, एउटा बिरामी मानिस malnutrition, that we not enough food to eat, जसले खाना खाँदा पनि त्यो पच्दैन र सिधै निस्किन्छन् cannot grow. त्यो बढ्न सक्दैन He may grow in age, but he will not be a healthy person. जसले खाना खाँदा पनि पच्दैन जसले खाना खाँदा पनि त्यसले शरीरले लिँदैन भने त्यो केही हदसम्म बढ्न सक्ला तर क्रियाशील भएर सक्रिय भएर बढ्न सक्दैन त्यो बिरामी नै हुन्छ So to grow, you need abundant life. त्यसैकारण तपाईँ वृद्धि हुनका लागि बढ्नका लागि प्रशस्तको जीवन चाहिन्छ To be active, you need abundant life. त्यसैकारण तपाईँ क्रियाशील हुनका लागि तपाईँलाई प्रशस्तको जीवन चाहिन्छ The third thing, to be fruitful, you need abundant life. अब तेस्रो कुरा किन हामीलाई प्रशस्तको जीवन चाहिन्छ भने हामीले त्यो आत्माको फल दिन प्रेमको फल दिन र जीवनभर हामीले फल फलाउनका लागि प्रशस्तको जीवन चाहिन्छ Only if you are abundant life, only then only you can produce fruit. जब तपाईसँग प्रशस्तको जीवन छ भने मात्रै आत्माको फल प्रेमको फलहरू मात्रै दिन सक्नुहुनेछ A tree produces fruit out of its abundant life. जब एउटा रुख सानो बिरुवादेखि रुख हुन्छ रुखले जो प्रशस्त मात्रामा सबै कुरा प्रशस्त पुगेको छ भने मात्र त्यसले फल दिन्छ If the tree is only with some branches and stick dry, that cannot produce any fruit. तर एउटा रुख जसले चाहिँ सुकेको हाँगा छ सुकेको लहरा छ एउटै मात्रै पात छ भने त्यसले कुनै पनि फल दिनेन So there are three reasons why we need abundant life. त्यसैकारण हामीले तीनटा कारणहरू हामीले जान्न सक्यौं What is the first one? Tell me. पहिलो के होला To एक्टिभ be active. Number क्रियाशील two, हुनका लागि दोस्रो to grow. बढ्नका लागि ग्रो And the third one, तेस्रो to be fruitful. फलवन्त हुनका हुनका लागि You हामीले प्रशस्तको जीवन चाहिन्छ You forgot everything. कति छिटो बिर्सिनु भयो त भन्नुहुँदैछ उहाँले Your face says that you forgot everything. तपाईको अनुहारले बताउँदैछ कि तपाईले बिर्सिसक्नु भएको छ Are you listening to me? के मसँगै हुनुहुन्छ तपाईहरु Can you hear me? सुन्नु हुँदैछ मलाई Then give me a smile. त्यसैकारण तपाईको चेहराबाट मुस्कान आओस् भन्नुहुँदैछ मुस्कान दिनुहोस् So three reasons why we need abundant life. तीनटा कारणहरू जसमा प्रशस्तको जीवनबाट आउँछ Number one, नम्बर 1 active. Number two, क्रियाशील grow. वृद्धि Grow. Number three, फलवन्त हुनको लागि and what is this all three for? तीनटा के हो त Abundant life. प्रशस्तको जीवन And that's what the second reason why Jesus came. हो यो कारणले गर्दाखेरि प्रभु येशू स्वर्गबाट यस धरतीमा What was the first reason why Jesus came? पहिलो कारण के थियो त हामीले हेर्यौं Tell me. To forgive sin. फर्किब यानी कि हामीलाई Thank you. माफ गर्न पापबाट माफ I like when you answer back. I enjoy that. तपाईले जब मलाई प्रश्नको उत्तर दिनुहुन्छ त मलाई सारै नै मजा लाग्छ So the first reason why Jesus came, पहिलो कारण के होला पहिलो उद्देश्य के होला to forgive sin. हाम्रो पापहरूलाई माफ And the गर्ने second reason why Jesus came, दोस्रो कारण for us to grow and by abundant life. बढ्दै बढ्दै प्रशस्तको जीवन पाउन सकोस् भनेर And there are three reasons why we should have abundant life. किन प्रशस्तको जीवनको तीनटा कारण के छन् त And that is active growth and fruit bearing. क्रियाशील वृद्धि र फलवन्त हुन Are you with me all in all these things? तपाईहरुसँग Are you clear? तपाई हुनुहुन्छ मसँग Don't forget, these are more very important topic. तपाई कहिले पनि नबिर्सिनु होला आज एकदमै यो आशिषको वचन हो
Now lastly, the third reason why Jesus अब came. तेस्रो उद्देश्य हामी जान्ने छौं जसले प्रभु येशू यस धरतीमा आउनु भयो। Oh, the third reason is so beautiful, as Brother Mandapa told some time ago. माधव दाइले भन्नुभएको तेस्रो रिजन सारै सारै राम्रो छ, सारै राम्रो छ भन्नुहुँदैछ। You know what it is? उहाँले के भन्नुभयो थाहा छ? Oh, to take us home one day. प्रभु येशू ख्रीष्टले आज हाम्रो साँच्चै नै स्थायी घरमा लान चाहनुहुन्छ। हाम्रो स्थायी घर कहाँ छ? This is, praise God for that. This is not our home. यो हाम्रो घर होइन। The songwriter says that we are only passing through this world. हामी त केवल यस धरतीमा केवल केही क्षणको लागि मात्रै A हो। few years you will be here and we are only passing through. केही महिना र केही वर्ष मात्रै हो हामी। And the question is passing through to where? अब केही महिना र केही वर्षको लागि मात्रै छ, हामी सिधेर जानेछौँ। कहाँ जानेछौँ? There are only two places. दुईटा ठाउँ छ, हामी मरिसकेपछि दुई ठाउँ जान सकिन्छ। Yeah, one place is where Satan will escort us. एउटा ठाउँ हो जसले शैतानले डोर्याउँदै डोर्याउँदै लान्छ। And through this journey of Satan escorting you through this world, he will say, oh, I am going to take you into a beautiful place. अनि शैतानले तपाईँलाई डोर्याउँदै डोर्याउँदै लान्छ र भन्छ ती राम्रो ठाउँमा तिमीलाई म लान्छु भनेर शैतानले फकाउँदै फकाउँदै लान्छ। Ah, I have come there. A lot of people are already waiting for you. You please come. You will have a wonderful welcome. सबैले पर्खिरहेछ, अब तिमीलाई लिनु गइरहेछ, सबैजना गइरहेछ, आऊ भनेर लान्छन्। And many people believe that. अनि प्राय सबैले मान्छेले त्यो विश्वास गरिरहेछन्। So they believe the lie that Satan is talking. अनि त्यो शैतानले भनेको झुटहरू, शैतानले ढाँटिरहेको कुराहरू चाहिँ प्राय मानिसले छट्टसँग विश्वास गर्छन्। And when they wake up, they will know that they are in the wrong place. तब झुट बोलिरहेको छ भनेर जब निन्द्राबाट उठ्छन् तब थाहा पाउँछ। But it's too late. थाहा पाउँदाखेरि साह्रै ढिलो भइसकेको हुन्छ, साह्रै ढिलो भइसकेको हुन्छ। No return. फर्किने कुनै बाटो छैन, फर्किने कुनै बाटो छैन, No change after that. परिवर्तन हुने कुनै बाटो छैन। But those of us who our sins are forgiven, तर जसले यो पापबाट क्षमा पाएको छ, Jesus came to take us to his home. प्रभु येशू ख्रीष्ट आउनु भयो हामीलाई स्वर्ग लानको लागि। John chapter 14 verse 14 मा हामी हेर्नेछौँ। verse 2 and 3. 14 को 2 र 3 मा हामी हेर्नेछौँ। John gives answers to the three reasons why Jesus came. First, he gives the first reason in John chapter 8:11. Second reason he gives in John chapter 10:10. And the third reason he gives us in John chapter 14 verse 2 and 3. प्रभु येशू ख्रीष्ट आउनुको तीनटा उद्देश्य हामीले योहन्ना 8 अध्यायमा हामीले हेर्यौं। यो दोस्रो उद्देश्य योहन्ना 10 मा हेर्यौं। अब तेस्रो उद्देश्य हामी योहन्ना 14 को 2 र 3 मा हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, Shall we read 14? मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ, किनकि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। औ यदि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउने छु र तिमीलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। Let your heart not be troubled. 14 को 1 मा लेख्छ, तिमीहरूको हृदय विचलित नहोस्। Our hearts are often troubled because of the pain in this life. कतिपय हाम्रो जीवनमा हाम्रो हृदयहरू विचलित हुन्छन्। कारण हो हाम्रो जीवनमा सुख छैन, कारण हामी जीवनबाट विचलित भएका छौं, दुःख र कष्टले हामी बोकिरहेका छौं, त्यसैकारण हाम्रो हृदय विचलित भएको छ। There is sickness, there is pain, there is sorrow, there is lot of problems in this world, and therefore we are prone to be dejected and desperate. दुःख छ, बिमार छ, कष्ट छ, ताड्न छ, अनि कुनै भनेको बेला हामीले के काम पाउन सकिरहेका छैनौं, अनि सबै कुराहरूले हामीलाई छोपिरहेको अवस्थामा हाम्रो हृदय धेरै विचलित भएको हुन्छ। Our hearts can easily get troubled. त्यसैकारण हाम्रो हृदय सजिलैसित विचलित हुने गर्दछन्। A job loss, जसको नोकरी छैन, enough reason to get the heart troubled. जसको काम पाइरहेको छैन, त्यो काम नपाउँदाखेरि उसको हृदय एकदम विचलित भइरहेको छ। A sickness that the doctor says you have, the heart trouble. अनि जब डाक्टरले भन्छ तिमी बिरामी छौ भन्दाखेरि हाम्रो हृदय एकदम विचलित हुन्छ। But Jesus says, तर प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ, let your heart not be troubled. तर तिम्रो हृदय विचलित नहोस्। There was a housemaid woman. एउटा कहानी भन्नुहुँदैछ, उहाँले एउटा हाउसमेट थियो, काम गर्ने भाइ।
She was a godly person. अनि वर्डली Godly. गडली अनि त्यो हाउसमेट जो उमा चाहिँ एकदम परमेश्वरको भक्ति राख्ने परमेश्वरको विश्वास राख्ने She worked in that house with all faithfulness and hard work. अनि उसले काम गर्दा पनि पूर्ण हृदयका साथ एकदम सच्चा मनले काम गर्थिन्. Her boss was a tough person. तर उसको मालिक चाहिँ एकदमै घृणित मानिस थियो. So she made this housemate's life very miserable. अनि त्यो मालिकले त्यो विश्वास गर्ने त्यो विश्वासी केटी जो घरमा काम गर्ने को जीवन यस्तो नरक बनाएको थियो, यस्तो बर्बाद बनाएको थियो. And because she was a godly person, she suffered all that pain. तर प्रभुमाथि विश्वास गर्ने त्यो केटी भएकोले मालिकले जति ताड्न दिन्छ, जति सताउँछ उसले सही रहेको थियो. Taking care of the washing the dishes, अनि भाँडा मोल्ने गर्थिन्, cleaning the floor, अनि भुइँ सफा गर्ने गर्थिन्, cleaning the toilets, अनि बाथरुमहरू टोयलेटहरू सफा गर्ने गर्थिन्, dusting the shelf. अनि भएको जति पनि भाँडा कुराहरू भयो, जति पनि सरसामान छ, धुलो लागेको सबै हटाउनु पर्थ्यो. Washing the clothes, अनि उनीहरूको लुगा पनि धुने गर्थिन्, taking care of the small children. अनि उनीहरूको सानो बालकलाई लुगा लगाइदिनु पर्थ्यो, सबै कुरा हेर्नु पर्थ्यो. Everything she has to do. भएको सबै कामहरू त्यो केटीले गर्थिन्. One day she became so ill. अनि एक दिन त्यो केटी बिरामी भइन्. She was about to die. अनि त्यो केटी यस्तो अवस्थामा पुगिन् कि अब मृत्यु आउन लागेको थियो. And her boss didn't bother about that. तर उसको मालिकले केही पनि हेरेनन्, एउटा के तातो पानी तताएर पनि दिएन. She didn't even take her to the hospital. अनि यो पनि गरेन कि अब यसलाई डाक्टरको लानुपर्छ भन्ने पनि गरेन. Maybe she said Khalivali. अनि त्यो मालिकले भने खल्लीबल्ली मरोस् भन्ने छोडिरहेको थियो. And then she knew that she was about to die. अनि त्यो केटीलाई थाहा भयो कि अब म मर्ने आएको छु भनेर. She knew there are some people who are believers outside the church where she used to go once a while. अनि उसलाई त्यो थाहा थियो कि कहिलेकाहीँ घरबाट बाहिर निस्किँदा चर्चमा भेटेको दाजुभाइ दिदीबहिनीहरू थियो र उनीहरूको नामहरू थाहा थियो. So she knew that she will die very soon and these church people will come and take her body and bury. अनि उसलाई थाहा थियो कि मैले चिनेको दाजुभाइहरू चर्चमा चिनेको दाजुभाइहरू छन्, अब म मरे भने यिनीहरूले पक्कै पनि मेरो लासलाई लानेछन्, शवलाई लानेछन् र कहीँ गाड्नेछन् भनेर. So before dying she took a piece of paper and wrote a few things. अनि मर्नुभन्दा अगाडि त्यो केटीले के कागजमा लेखिन्. And she said, अनि उनले के लेख्दैछन् भन्नुहुँदैछ, I'm going home. त्यो केटीले लेखी अब म घर जाँदैछु. There जहाँ I don't have to wash the dishes. म त्यस्तो घर जान लागिरहेको छु जसमा मैले बर्तन माझ्नु पर्दैन. Because no one eats there. किनभने त्यहाँ कसैले पनि खाँदैन. I don't have to wash the clothes. म यस्तो घरमा जाँदैछु जसमा मैले कपडा धुनु पर्दैन. Because over there nobody wears the clothes. किनभने त्यो त्यस्तो घर हो जहाँ कपडा कहिले पनि लगाउँदैन. Over there I don't have to take care of the babies. त्यहाँ यस्तो घरमा जाँदैछु जसमा मैले साना बालकहरू हेरिरहनु पर्दैन. Because there won't be any babies there. अनि त्यहाँ त्यस्तो अलिक बालकहरूलाई हेरिरहनु चाकरी गरिरहनु पर्दैन. Heaven is a dust free zone. त्यसै कारण स्वर्ग कुनै पनि धुलो मैलो लागेको घर होइन, ठाउँ होइन. So I don't have to dust out every त्यसै day. कारण त्यहाँ धुलो मैलो मैले साफ गरिरहनु पर्दैन. I don't have to clean. मैले त्यहाँ सफा गरिरहनु पर्दैन. I'm going to rest. अब म एकदमै आराम गर्न जाँदैछु. Don't weep over me. Don't weep over me. म मेरो लासलाई देख्दाखेरि मेरो जुन लास लडिरहेको देख्दाखेरि तपाईहरु नरुनुहोस्. Because I am going to a better place. शोक नमनाउनुहोस्, म राम्रै ठाउँमा जाँदैछु. Don't wake me up. अब मलाई नजगाउनुहोस्. I am resting. अब म आराम गर्दैछु. See you there. अब हामी पक्कै त्यहाँ भेट्नेछौँ. That was the note she wrote. त्यो कथाहरू त्यो सबै लेखाइहरू चाहिँ त्यो केटीले लेखेको थियो मर्नुभन्दा अगाडि. No more pain. दुःख छैन. No more tears. आँसु छैन. No more hard work. त्यहाँ कुनै दरो ठुल्ठुलो कामहरू गरिरहनु पर्दैन. Joy unspeakable in heaven. अनि त्यहाँ आनन्दै अनि प्रशंसा गर्नुपर्ने
ठाउँ छ त्यहाँ। serving our Lord. हाम्रो सबैभन्दा सर्वशक्तिमान परमेश्वरलाई महिमा गर्नुपर्ने ठाउँ छ। Not only as a housemaid, but as the bride or the bridegroom, Jesus Christ. म एउटा हाउसमेट भएर दलिने आइमी होइन, तर त्यहाँ पुगिसकेपछि म दुलै भएर म दुलाको प्रशंसा गर्नेछु। That's where, my brothers and sisters, you are going. त्यसैकारण म भन्छु मण्डली दाजुभाइ दिदीबहिनीहरू, एक दिन हामी त्यो ठाउँमा जानेछौँ। Here you may be a housemaid. यहाँ तपाईहरू हाउसमेट हुनु सक्नुहुनेछ। Here you may be a laborer. यहाँ हुनु तपाईहरूले बाहिर काम गर्नुपर्ने एउटा लेबर हुनु सक्नुहुनेछ। Here you may be a driver. तपाईँ हुनु सक्नुहुन्छ, तपाईँ यहाँ काम गर्दा ड्राइभर होला। Hard work. धेरै भन्दा धेरै घाममा डटेर काम गर्नु पर्ला। Yes, sweating and dust and everything going through. पसिना बगाएर ती सबै धुलो खाएर काम गरिरहनु भएको होला। That may be your life here for a short त्यो period of time. जीवन केही दिनको लागि यस धरतीमा होला। But one day he is going to put you as his own bride on this side, Jesus Christ. तर एक दिन तपाईले यस्तो जीवनबाट मुक्त भएर प्रभु येशू ख्रीष्टले हामीलाई त्यो स्वर्गको ठाउँमा लानुहुनेछ। Are you excited with this? के तपाईहरू एकदम हर्षित Praise हुनुहुन्छ यो God. कुरा सुनेर? हालेलुया। What a great prospect we have. कस्तो अचम्मको परमेश्वर र अति नै महिमित परमेश्वर हुनुहुन्छ। Jesus said, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, I go to prepare a place for you. अब म जाँदै छु र त्यहाँ म ठाउँ बनाउने छु तपाईहरुको। When I go and prepare a place, जब म जाने छु र त्यो ठाउँ बनाउने छु, I will come back अनि फेरि पनि म आउने छु, and I will take you अनि त्यति बेला म तिमीलाई लाने छु, and go to my father's home. अनि म आफ्नो पिता कहाँ लाने छु, And then अनि त्यसपछि I will always be with you. अनि म तिमीहरूसँग सदा सदाको लागि हुनेछु। Wherever I am, you also will be. जहाँ म हुनेछु तिमीहरू पनि त्यही हुनेछौ। You will be by my side तिमीहरू मसँग हुनेछौ, मसँग बस्नेछौ, because you are my bride. किनभने तिमीहरू मेरो धुलै हो। Oh, what a beautiful promise it is. साँच्चै नै कति सुन्दर प्रतिबद्धता, सुन्दर प्रतिज्ञा उहाँले लिनुभएको छ। That is the reason why Jesus came. त्यसैकारण प्रभु येशू ख्रीष्ट आउनुको कारण यो पनि हो। To forgive your past, तपाईको त्यो पुराना विगतको कुराहरू पापलाई तपाईले क्षमा गर्न, to give you a present abundant life of growth, दोस्रो तपाईलाई प्रशस्तको जीवन वृद्धि हुनको लागि, फलन्त हुनको लागि प्रशस्त जीवन दिन आउनुभयो। and finally when this journey is over, अनि सबै कुराहरू सकिसकेपछि, यो यात्रा सकेपछि, as this housemaid said, जसरी यो हाउसमेटले भने जस्तै, चिठीले जस्तै, I am going to a better place which is prepared by my Jesus in his father's home. अनि तेस्रो उद्देश्य उहाँ पूरा गर्न आउनु हुनेछ र हामी सबैजना त्यस्तो घरमा जानेछौँ जहाँ सुखै सुख, अनन्तै अनन्त, अनि जहाँ चाहिँ परमेश्वरलाई महिमै महिमा भएको त्यो ठाउँमा हामी जानेछौँ, जहाँ दुःख छैन, जहाँ कष्ट छैन, जहाँ पसिना बगाउनु पर्ने छैन, जहाँ हामीले कसैको गाली खानु पर्ने छैन, जहाँ हामीले कसैको गुदै खानु पर्ने छैन, जहाँ हामीले कष्ट भोग्ने पर्ने छैन, जहाँ हामी रोग बिरामी हुने छैनौँ, त्यो ठाउँमा हामी जाने वाला छौं प्रभु येशूको दोस्रो आगमन हुँदा। आमेन। Do you love this Jesus? त्यसैकारण त्यो परमेश्वर प्रभु येशूलाई तपाईले मन पराउनु छ। What a loving Savior we have. कस्तो महिमित हाम्रो परमेश्वर, पवित्र परमेश्वर हुनुहुन्छ। And what was the song that you were singing earlier? हामीले गीत गायौं, I surrender all. सब थोक दिन्छु म भनेर हामीले गायौं। Shall we sing that chorus only one more time? एकचोटी हामी गाउन सक्नुहुनेछ? And as we sing, if that is your prayer, just stand up wherever you are and saying, Lord, I surrender to this Jesus. आउनुस् हामी सबैजना उठ्ने छौं र यो सब थोक दिन्छु भनेर हामी गाउने छौं। आउनुस् हामी सबैले गाउने छौं, हामी म्युजिक बजाउने छैनौं। सब थोक दिन्छु म यीशुलाई, सब थोक दिन्छु म मुक्तिदाता तपाईलाई, सब थोक दिन्छु म।
थोकिदिन्छु हृदयबाट गाउनेछु हामी हृदयबाट हामी भेटी चढाउँछौँ यीशुलाई साथ थोकिदिन्छु म सबै थोकिदिन्छु मुक्तिदाता तपाईलाई सब थोकिदिन्छु सब थोकिदिन्छु Our dear Lord, we thank you this moment. प्रभु येशू तपाईलाई धन्यवाद दिन्दछु Lord, you are seeing all these dear brothers and sisters standing before you. साच्चै नै प्रभु येशू तपाईको छोराछोरी तपाईको अगाडि झुक्दछ You heard their prayer of surrender and commitment. तपाईले सुन्नु भयो होला सबै थोकिदिन्छु भन्ने आज तपाईको छोराछोरीले प्रण गरेको छ तपाईको निम्ति A total surrender is what you expect. साच्चै नै प्रभु आज हाम्रो सम्पूर्ण जीवन आज तपाईले लिनुहोस् And Lord, we pray that you accept that surrender that is done by the dear brothers and sisters. साच्चै नै हामीले यो समर्पणताको गीत गाएर यो सम्पूर्ण हाम्रो जीवनहरू तपाईमा सुम्पिन्छौँ प्रभु सुनि ग्रहण गर्नुहोस् Thank you that you have wiped away the old bitter past. धन्यवाद छ तपाईले हाम्रो विगतका दिनहरू विगतका ती पापमय जीवनलाई तपाईले धुनु भएको लागि Thank you that you are giving them now abundant life to live a life for you. आज तपाई हाम्रो माझमा रहिकन हामीलाई प्रशस्तको जीवन दिनु भएको लागि And thank you that you are one day going to take them all to your home. धन्यवाद छ प्रभु तपाईको दोस्रो आगमन एक दिन तपाई आउँदाखेरि हामीलाई लानु हुनेछ भने त्यो प्रतिज्ञामा हामी बसिरहेछौं प्रभु Lord, help us to be faithful, serving you and loving you. साच्चै नै आज हामीले धुनुहोस् र साच्चै तपाईमा हामीले निष्ठापूर्ण र प्रेमपूर्ण र पवित्र भएर जिउन सकेको Thank you for blessing the Nepali Mandal. धन्यवाद छ नेपाली मण्डलले तपाईले आशिष दिनु भएको लागि In Jesus' name we pray. प्रभु येशू ख्रीष्टको नाममा हामी यो आशिष माग्दछौं Amen. आमेन You may be seated. हामी सबैजना बस्ने छौं And we have our communion before us.